ट्याक्कै बेलुकाको कति बज्यो भन्दाखेरि 8:19 ट्याक्कै भएको छ र हामी हिँडेको 7 बजेतिर हामी हिँडेको लगभग 1 घन्टा अलिक बढी लाग्यो टाइम यहाँ आउन लागि बाटो चाहिँ त्यति राम्रो थिएन ऊ त्यहाँ बिचसम्म चाहिँ बाटो एकदम राम्रो थियो त्यहाँबाट यहाँसम्म अब यो बाटो चाहिँ यस्तै भएन त्यही भएर चाहिँ यहाँ एकदम बिस्तारै स्लो मोसनमा गाडी हिँडिरहेको छ हामी मलाई त यो बाटो हेर्दाखेरि त नेपाल जस्तो याद आयो खास भन्दाखेरि यो ठाउँ छ खास यता पिकनिक खाने के छ अरे पिकनिक रे क्याम्पिङ स्पट क्याम्पिङ स्पट यो होला सायद है अनि हामी चाहिँ अरू ढिलो आए जस्तो छ यहाँ अरू मान्छे पहिले नै यहाँ आइसकेको छ ठाउँ रोज्ने भनेको अब हेरौँ यिनीहरूले भनेर यता पायो भने झन् राम्रो नि बिहानै आएको होला सर सायद होइन दिप यिनीहरू त्यो त नि बिहानै आएर यहाँ स्पोर्ट रोजिसक्यो हामी भने भर्खर यहाँ आएको छौँ अब हेरौँ अब स्पोर्टहरू कहाँ पाइन्छ ठाउँ चाहिँ यता पनि राम्रै रहेछ तर मान्छे चाहिँ पहिला नै आइसक्यो दिपा यहाँ मिल्छ होइन गाडी छ नि गाडीको टाउको यता बनाऊ होइन अनि पुच्छर यता बनाऊ अनि यता बसाउनुको नाम अझ यसरी लिएर अन्त बुढो त्यो बाटोसँगै सर र गरौँ हामी गाडी पछाडि त्यो गरौँ टरको लागि चाहिँ हामी यहाँ हिँड्दैछौँ गाडी राख्यौँ गाडी गाडी त्यहाँ राखेछौँ होइन अब यहाँबाट कत्रो त्यत्रो टेन्ट छ हाम्रो त्यो त कुद्दैन कतिले क्याम्पिङ गर्ने चाहिँ यो चाहिँ मेन स्पट हो यहाँ चाहिँ हामी अघि नै आएको अनि गाडी हामीले चाहिँ यतापट्टि छ राखेको तर यहाँ चाहिँ पहिले नै मान्छे अलरेडी रहेछ त्यही भएर चाहिँ यतापट्टि राखे बनाउनु त आउँछ होला अलि ट्राई गरौँ न एकचोटि फर्स्ट टाइम हाम्रो यो एक्सपिरियन्स हाम्रो लगाउँ टेन्ट लगाउँ तर तिमीले त योभन्दा अगाडि पनि थियो होइन लगाएको टेन्ट हेल्प गऱ्यो भने तिमीलाई त हल्का भयो नि आइडिया छ नि मलाई त खासै आइडिया छैन है यहाँबाट खोल्ने चेन्ज पठाउँ हाम्रो पारा सायद यस्तै होला होइन हेर्दाखेरि त टेन्ट टेन्ट जस्तो छ देखेको हावा आइरहेको छ अलिअलि त्यही भएर राति चाहिँ खै के थाहा अब टेन्ट हावाले अब उडायो भने चाहिँ गाडीभित्र गएर बस्नु पर्ला जस्तो छ दिपा यहाँ चाहिँ अहिले चाहिँ हावा हाल्नु पर्छ बेडमा यसमा हावा भरेर अनि सुत्नु पर्ला भनेको हेरौँ अब अट्छभित्रपट्टि हेर्दाखेरि त यति लामो छ है अब यो टे अट्छ कि नै अब त्यो चाहिँ हेर्नुपर्छ ट्राई गरौँ हावा भरौँ पहिला होइन दिपा के गर्ने हो ए पहिला चाहिँ हावा भर्ने यसमा अनि यसलाई यतै राख्ने पहिला अनि टेन्टलाई उचालेर दिइहाल्यौ नि कस्तो आइडिया यस्तो हो हावा हालिदिन्छ दिपाले दिस इज आवर टेन्ट कति बजेको छ भन्दाखेरि 9:04 तर हावा चलिरहेको दिपा के गर्ने अजितले चाहिँ अब रामेन बनाउनु लगाइरहेछ होइन होपफुली भोकै बस्न चाहिँ नपरोस् एउटा एउटै हेर्न पाउँछौँ डिनर टाइम चाहिँ अहिलेको चाहिँ बेलुकाको
अब अरू त खास केही पनि छैन, पकौडा रामेन हो त्यही खाने बनाएर, अनि रामेन खाइसकेपछि अनि हामी सुत्ने सुत्ने होइन एकछिन गएर बाहिर हेर्ने कि मजा रहेछ फेरि मजा के हेरेर स्न्याक आयो भने के स्न्याक आएर फेरि अट्याक गऱ्यो भने फेरि टेन्सनै पाउँ होइन यो अल तातो भयो होइन यो तातो भयो अलि चै हुन्छ फेरि आवाज आउँछ तपाईँ के हुन्छ नानी फेरि यिनीहरूले के बोल्न खायो भन्छ अन्डा अन्त खै अब खोइ अब त चाहिँ गरेको नेपालमा चाहिँ अब त्यस्तो गरेर घरमै बसेर खाइन्थ्यो खाइन्थ्यो यहाँ पनि यसरी होइन तर कोही कुनै बेलामा यसरी आएर बाहिर बोल्दा होइन यस्तो खानु भनेको एकदम उनीहरूले नयाँ एक्सपिरियन्स रहेछ अनि योभन्दा अगाडि यसरी बाहिर बाहिर आएर यसरी खाएको थिएन होइन मैले अजितलाई मिलियन टाइम सोधेको आँखामा चाहिँ किन पालेको तपाईँ कस्तो फोकस हो कस्तो गोरो आएछ यत्रो आयो यो गालको सुनेको मोटो मोटो निस्क्यो मैले अजितलाई मिलियन टाइम्स क्याम्पिङ जाउँ भनेपछि बल्ल दिस इज द फर्स्ट टाइम ठिकै छ अबदेखि आइन्ददेखि फेरि अजितलाई मन अब बल्केको स्याल घरि घरि हाम फाल भने यस्तो हुन्छ अब अजित चाहिँ एभ्री डे मलाई क्याम्पिङ जाम भन्छ होला सायद पल्केको स्याल घरि घरि हाम फाल स्याल चाहिँ होइन पल्केको बाघ भन न डाडु लिएर आएन हामीले स्पुन छैन यस्तो यस्तो गर्नु परिरहेको छ अब डाडु पनि ल्याउने बिर्स्यो चक्कु नि ल्याउने बिर्स्यो ए चक्कु रे चम्चा नि ल्याउने बिर्स्यो अब हाम्रो लास्ट भनेको चाहिँ मैले जे पाएँ त्यही बोल्नु खोजेँ होइन तर टङ स्लिप भएको टङ स्लिप भएको होइन डबल मिनिङवाला भयो के छैन अब बुझ्यो रे राम्रोसँग बुझ्नु होला होइन नबुझ्ने रे अब कस्तो बोलाएर बस्नु होला हस्त नमस्ते नब हात हाल्न गइरहेको छ तर हातले हो बट वी हेभ टु युज आवर ह्यान्ड्स अन्डा त के मुनि मुनि मात्र रहेछ त दिपा अलि धेरै भइसक्यो क्या रामेन त दिपा भोग्लाइरहेछ हामी भिडियो स्टप गर्छौँ है त अब यो प्लेटमा भ्याएपछि चाहिँ फेरि भिडियो गर्नु पऱ्यो अब त्यसपछि फेरि अब बाई बाई